नमस्कार, प्रणाम, स्वागत है। म डॉक्टर राखी शाह, स्थिति तथा प्रसूति रोग विशेषज्ञ, जनकपुर धामा प्र्याक्टिस गर्छु। हजुरहरूको समक्ष आज फेरि एउटा नयाँ भिडियो लिएर प्रस्तुत भएकी छु। आजको भिडियो हजुरहरूलाई उपयोगी हुन्छ होला भनेर आशा गर्दछु। आजको भिडियो चाहिँ के को बारेमा छ भने, लेबर पेन अथवा व्यथा लाग्नुको लक्षण र हस्पिटल जानु, कति बेला हस्पिटल जानु आवश्यक हुन्छ, त्यसको बारेमा आजको भिडियो छ। हजुरहरूलाई थाहै छ होला, सबैजना डक्टरकोमा जाँदाखेरि, गर्भवती महिलाहरू चाहिँ डक्टरकोमा जाँदाखेरि उनीहरूले एउटा एक्सपेक्टेड डेट अफ डेलिभरी डक्टरकोबाट पाउँछन्। भन्नुको अर्थ, तपाईँले जुन दिन अन्तिम महिनावारी हुनुभएको छ त्यो महिनावारीबाट 9 महिना 7 दिन जोडेर तपाईँको एक्सपेक्टेड डे अफ डेलिभरी जुन दिनमा हुनसक्छ त्यो बच्चा, त्यो चाहिँ दिइन्छ। अब त्यो एक्सपेक्टेड डे अफ डेलिभरी त डक्टरले दिइहाल्छ, तर हेर्ने हो भने 20% महिलाले मात्र त्यो आफ्नो दिएको डेलिभरी टाइममा चाहिँ बच्चा डेलिभरी गर्छ, तर बाँकीको 80% महिलाले त्यो दिनबाट कि त 15 दिन अगाडि कि त 15 दिन पछाडि डेलिभरी हुन्छ। अनि कतिपय महिलाहरूलाई चाहिँ 7 महिना पुगेर 8 महिना पुगेर पनि डेलिभरी हुने हामीले हेरेको छौँ। अब हेरौँ कि कति बेला हस्पिटल जाने त, आखिर 7 महिनामा अथवा 8 महिनामा व्यथा लाग्यो भने कसरी थाहा पाउने त व्यथा लागिहाल्यो भनेर। फर्स्ट नम्बरमा के हुन्छ भने, तपाईँलाई लेबर पेन सुरु हुनसक्छ। लेबर पेन भन्नुको अर्थ व्यथा चाप्नु। व्यथा चाप्नु भन्नुको अर्थ के हुन्छ आखिर व्यथा चापेमा? व्यथा चाप्नुमा चाहिँ तपाईँलाई तल्लो पेट र ढाड दुख्न थाल्छ। त्यो चाहिँ साधारण दुखाइ हुँदैन, यो दुखाइ चाहिँ निरन्तर लगातार भइरहेको हुँदैन। 15 मिनट 20 मिनट छारी छारी चाहिँ ढाड दुख्ने र तल्लो पेट दुख्ने हुन्छ। अनि तल्लो पेट दुख्दाखेरि तल्लो पेट कडा पनि भएर जान्छ। यस्तो भइरहेको छ भने यति बेला हस्पिटल जानुपर्छ। अर्को नम्बरमा के हुन्छ भने, पिसाब जस्तो पानी, सफा पानी, पिसाब जस्तो सफा पानी योनिबाट बग्न थालेको छ भने, अथवा निरन्तर ड्रप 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 आइरहेको छ भने, तल्लो पेट दुखेको छ भने पनि छैन भने पनि तुरुन्तै हस्पिटल जानुपर्छ। तेस्रो के छ भने, तपाईँको बच्चा कम चल्या छ भने, कतिपय महिलाहरूलाई बच्चा कम चलेको हुन्छ। अब कसरी थाहा पाउने त कम चलेको छ भने, अब हामीले खाना खाइसक्दाखेरि अथवा नास्ता गरिसकेपछि त्यो बच्चा कमसेकम 4-5 पटक चल्नुपर्छ। अब खाना खाइसकेपछि पनि 4-5 पटक चलेको छैन भने तुरुन्त हस्पिटल जानुपर्छ। यति बेला यो सोच्नु हुँदैन कि मेरो व्यथा लागेको छैन म जान्दिनँ भनेर, व्यथा नच्यापे पनि हस्पिटल चाहिँ पुगिहाल्नुपर्छ। अर्को के छ भने, कहिलेकाहीँ टर्म पुगिसकेपछि, व्यथा लागिसकेपछि नदुखेर पनि रगत चाहिँ जान सक्छ, रातो रङको रगत, दुखाइ सहितको पनि रगत हुनसक्छ अथवा नदुखेर पनि त्यो रगत चाहिँ जान सक्छ। अब नदुखेर पनि रगत गइरहेछ भने हजुरहरूले तुरुन्तै हस्पिटल जानुपर्ने हुन्छ। यो 3-4 वटा कुरा ध्यान दिएर हजुरहरू बेलामा नै, समयमा नै हस्पिटल जानुहुन्छ भने तपाईँ र तपाईँको गर्भमा पलिरहेको बच्चा चाहिँ स्वस्थ जन्मिन सक्छ। आशा गर्दछु हजुरहरूलाई आजको यो भिडियो मन परेको होला। नमस्कार, थ्याङ्क यू।